construct a NFA. Construct a NFA over. Construct a NFA over A comma B that accepts strings strings having AA as substring. So we have to construct a NFA over A comma B that accepts strings having AA as substring. अब यो भन्नुको अर्थ के हो त यो खालको NFA ले कस्तो खालको इनपुट्सहरुलाई एक्सेप्ट गर्छ होला भने त W हरु के हुन्छन् होला स्क्रिन शेयर गर्नु भएको छैन हो किन देखे छैन र छैन म्याम आकै स्क्रिन शेयर भयो पखला देखेछ अहिले अहिले ल क्वेशन त सार्यो नि हैन लेख्यौ नि क्वेशन त देखियो ल भन्नु त मलाई W हरु के हुन्छन् होला यो NFA ले एक्सेप्ट गर्ने W हरु AA as substring भन्नाले ए हुनु पर्यो AA चाहिँ टुगेदर आउनु पर्यो हैन जता आए पनि सो मिनिमम स्ट्रिङ भने के हुन्छ ए AA आफै हुन्छ पर्यो त्यो बाहेक के हुन्छ होला त जस्तै AA लिडिङमा पनि आउन सक्छ हैन अगाडि AA आएर त्यसपछि अरु केही आउन सक्ला अथवा लिडिङमा अरु नै कुनै बिट भएर एन्डिङमा AA पनि आउन सक्ला अथवा यो हिसाबले भन्नाले BAAB पनि हुन सक्ला है अनि BAAB पनि हुन सक्ला सो AA चाहिँ के हुनु पर्यो त जता आए पनि सुरुमा आए पनि लास्टमा आए पनि बिचमा आए पनि जहिले पनि के हुनु पर्यो दुईटा A चाहिँ टुगेदर आउनु पर्यो क्वेशनले चाहिँ त्यही नै भने हो है भनेपछि अब यसको लागि तिमीहरुले NFA बनाऊ त सबैजनाले बनाउँदै पठाऊ त ल ठीक छ म यसको है यति नै हो गर्ने सबैले सक्छ होला यो एकदम इजी नै छ सबैले गर्नु त जेनितको पनि ठीक छ सबलको पनि ठीक छ म्याम मेरो हेरिदिनु न सौगतको म यसपछिको
ए हुन्छ हुन्छ छुटेछ क्या अघि सो ए लिएर अब सौगात यस्तो छ है जस्तै इनपुट चाहिँ नि हाम्रो BAAB पनि हुनसक्छ नि होइन BAAB भयो भने हेर त तिम्रो डिजाइनमा Q0 मा B लिएर Q1 मा गयो Q1 बाट A लिएर Q2 मा Q2 बाट A लिएर Q3 मा अनि लास्ट इनपुट B लिएर त Q0 मा जान्छ त्यो भयो भने त के हुन्छ स्ट्रिङ रिजेक्ट हुन्छ तर हामीले के भनेछ BAAB भन्ने इनपुट पनि एक्सेप्ट हुनुपर्छ भनेछ के हुन सक्छ नि AA चाहिँ टुगेदर आउनु पर्यो त्यो भएर अगाडि चाहिँ A बाट बिगिन पनि हुन सक्छ B बाट बिगिन पनि हुन सक्छ A बाट एन्ड पनि हुन सक्छ B बाट एन्ड पनि हुन सक्छ के है त्यो भएको हिसाबले तिम्रो अब केसमा AA त एक्सेप्ट हुन्छ त्यसमा त केही समस्या छैन हैन तर के छ भने तिम्रो BAAB आयो भने चाहिँ रिजेक्ट हुन्छ है त्यो त हुनु भएन BAAB आयो भने पनि AA त टुगेदर आएकै छ बिचमा आए पनि सो त्यो भएर मिलेन है फेरि एकचोटि ट्राई गर राजनको ठिक छ एकदम सजिलो छ सौगतले धेरै कम्प्लिकेटेड हिसाबले सोच्नै पर्दैन केशवको पनि ठिक छ मुनाको पनि ठिक छ अञ्जनको पनि ठिक छ म्याम हजुर एउटा त्यो हिजो त्यो एमटी वाला थियो नि त्यो दुईटा युज गरेको लास्टमा गरेको नि हामीले हो त्यो मलाई भनिदिनुहोस् न ए त्यो बुझेन त्यो बाई द टाइम अरूहरूले चाहिँ गर्दै गर ल अहिलेको क्वेसन सो अस्तिको क्वेसनमा के भनेको थियो भने इएनएफको क्वेसनमा चाहिँ हाम्रो चाहिँ ल्याङ्ग्वेज चाहिँ हामीलाई के दिएको थियो भने एबीको क्लोजर फलोड बाई बीएको क्लोजर युनियन एएको क्लोजर थियो क्या ठिक छ यदि हामीलाई यो होलको बाहिरको क्लोजर भएको भए चाहिँ के हुन्थ्यो भने त्यसबाट इनपुट भने एम्टी र कि यतापट्टिको यो स्ट्रिङ अथवा कम्बिनेसन अफ बोथ भनेर हुन्थ्यो तर अब अहिले हामीलाई होल क्लोजर छैन भने यसको अर्थ के हो त त्यो एनएफएले कि चाहिँ यो ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्छ कि चाहिँ यो ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्छ भने हो कि आइदर अर हुनु युनियनको अर्थ त त्यही हो होइन भने अब इनपुट चाहिँ यहाँबाट के हुनसक्छ त भन्दाखेरि L1लाई मात्रै हेऱ्यो भने है L1बाट मात्रै के इनपुट जेनेरेट हुनसक्छ क्लोजरको भ्यालु त इट क्यान बिगिन फ्रम 0 हुँदाखेरि यो होल स्ट्रिङ नै के हुनसक्छ एम्टी हुनसक्छ होइन त्यसपछि अब यसलाई मात्रै हेऱ्यौँ भनेदेखि हामीले यसको भ्यालु पनि 1 दुईटैलाई 1 लिउँ न होइन क्लोजरको भ्यालु दुईटैको भ्यालु 1 भयो भने द मिनिमम स्ट्रिङ जुन चाहिँ यसले जेनेरेट गर्छ वुड बी एबीबीए होइन तर योको भ्यालुलाई चाहिँ 0 अनि यसको भ्यालुलाई चाहिँ 1 लियो भने यसले जेनेरेट गर्ने स्ट्रिङ इज एबी हो सिमिलरली एबीको पावरमा चाहिँ 0 बीएको पावरमा चाहिँ 1 दियो भने यसबाट जेनेरेट हुने स्ट्रिङ इज बीए हो जब पावर दुईटैको सेम मान्छौँ 2 मान्दियौँ हामी 2 मान्दियौँ भने यसबाट जेनेरेट हुने स्ट्रिङ इज एबी एबी बीए बीए होइन अब यस्तो पनि गर्न पाइन्छ यसको पावर 1 लिएर यसको पावर 2 लिन पनि पाइन्छ यही लिनुपर्छ भने त छैन कम्बिनेसन त एनी हुनसक्छ भने त्यो केसमा के होला एबी बीए बीए यो तरिकाबाट स्ट्रिङ्सहरू जेनेरेट हुने भयो हो भने L2 को केसमा हेऱ्यौ भनेदेखि चाहिँ मिनिमम इनपुट के हुन्छ त भन्दा A को पावर जुन क्लोजर छ क्लोजरको पावर 0 लियौ भने पनि यो भने के हुन्छ A इन्टु इम्टी हुन्छ नि होइन इम्टी भने त हाम्रो लागि आइडेन्टिटी हो भने चाहिँ यसले त A नै दिन्छ सो मिनिमम इनपुट स्ट्रिङ नै A हुन्छ यसको केसमा भने पावर बढ्दै गयो पावर 1 भयो भने के हुन्छ A जेनेरेट हुन्छ हो पावर 2 बनाइदियो के हुन्छ पहिलाको A छँदैछ त्यो दुईचोटि त्यो रिपिट हुँदा तीनटा A हुन्छ एन्ड सो अन यो छ है सो तिम्रो एनएफएले कि चाहिँ यो वालालाई प्रोसेस गर्नु पर्यो कि चाहिँ यो ल्याङ्ग्वेजलाई प्रोसेस गर्नु पर्यो त्यही भएर सेपरेटली चाहिँ हामीले पहिला के गर्छौँ भन्दा इन्डिभिजुअलको लागि एनएफए बनायौँ के है सो इन्डिभिजुअल एनएफए बनायो भने फर्स्ट केसमा के भनेछ एमटी एक्सेप्ट गर्नुपर्छ एनएफए 1 ले एनएफए 1 भनेको चाहिँ L1 ल्याङ्ग्वेजलाई प्रोसेस गर्ने भनेर मानौँ अनि एनएफए 2 भनेको चाहिँ L2 लाई प्रोसेस गरेको भनेर मान्यौँ भनेदेखि के हुन्छ एनएफए 1 मा चाहिँ मिनिमम इनपुट नै इनपुट छ इम्टी छ भने
इनिशियल स्टेट हैज टु बी योर फाइनल स्टेट हो, यो हुनै पर्यो। त्यसपछि मिनिमम इनपुट के हुन सक्छ, एबी लिएर एन्ड हुने पनि हुन सक्छ हो। सो ए र बीलाई यहीँ घुमाइदियो भने त्यसलाई सेटिस्फाई भयो। अर्को के हुन सक्छ, बीए लिएर पनि एन्ड हुन सक्छ भनेको छ। सो के गरिदिएँ मैले, बी र ए लिएर पनि फाइनल स्टेटमा पठाइदिएँ। यो त गर्न सक्छु, मोर देन एउटा फाइनल स्टेट हुन सक्छ, यो इनपुट पनि सेटिस्फाई भयो। अथवा के हुन सक्छ भनेको छ, एबी बीए हुन सक्छ भनेको छ। सो एबी बीए भयो भने पनि सेटिस्फाई भयो। त्यो बाहेक त अब रिपिटेसन पनि हुन सक्छ भनेको छ नि हैन। सो एबी एबी बीए बीए भयो भने के भयो, सिन्स यो त आफैमा घुमाएछ, दुईचोटि एबी एबी आए पनि यहीँ सेटिस्फाई हुन्छ हो। फर्स्ट क्यू नटमा ए लिन्छ, यहीँ बस्छ, फेरि बी लिन्छ, क्यू नटमै बस्छ, फेरि ए लिन्छ, क्यू नटमै बस्छ, फेरि बी लिन्छ, क्यू नटमै बस्छ। त्यसपछि बी आयो भने के गर्छ, बीए यता बी लिन्छ, क्यू टूमा जान्छ भने अब ए बीए पछाडि त फेरि रिपिट हुन सक्छ भने नि हामीले के गर्न सक्छौँ, त्यसलाई यहाँ पनि ए र बी घुमाइदियो भने के हुन्छ र त, चार यो बीसम्म लिँदा क्यू नटमै बसियो, त्यसपछि बीमा लिएर क्यू टूमा ट्रान्जिट गरियो, फेरि ए लियो क्यू टूमै बसियो, फेरि बी लियो क्यू टूमै बस्यो, फेरि ए लियो क्यू टूमै बस्यो। भनेपछि यति गरिदियो भनेदेखि चाहिँ अब यो एबी र बीएको एनी सिक्वेन्स रिपिट भयो भने पनि के हुँदो रहेछ, प्रोसेसिङ पोसिबल हुँदो रहेछ। सो L1 भनेको लागि हामीले यति बनायौँ, ठिक छ। अब L2मा त के हुनुपर्छ भने चाहिँ मिनिमम इनपुट स्ट्रिङ भनेको ए एक्सेप्ट हुनु पर्यो। सो ए भन्ने इनपुट लिएर फाइनल स्टेटमा जानु पर्यो। सो त्यसको लागि हामीले के गर्यौँ त भन्दाखेरि यसलाई चाहिँ Q1 बनाइदिएँ है मैले। अब Q2 भन्ने स्टेट छ मेरो भनेदेखि Q2 भन्ने स्टेटमा चाहिँ इनिसियल स्टेट छ भने त्यहाँबाट ए भन्ने इनपुट लिएर म कहाँ जान्छु, मेरो फाइनल स्टेट मेबी Q3मा गयो भने त्यसले मिनिमम इनपुट यो त एक्सेप्ट गर्यो, त्यसपछि एकै रिपिटेसन त हुने हो, अरू त केही पनि हुँदैन भनेदेखि यो स्टेटमा मैले एलाई घुमाइदिएँ भने अब एको एनी रिपिटेसन आए पनि के हुनुभयो, एक्सेप्ट हुनुभयो। सो इन्डिभिजुअली L1 र L2को लागि हामीले दुईटा मसिन बनायौँ। हजुर सेकेन्ड वालामा छ नि भर्खर बनाउनु भएको त्यो Q2मा ए घुमाउनु त 30मै सक्दा हुँदैन एउटै स्टेटमा, किन नहुनु, भइहाल्छ नि, जे गर्दा पनि हुन्छ क्या, एउटैमा घुमाइदिए पनि हुन्छ है, त्यसमा कन्फ्युज हुनै पर्दैन। अब यति गरिसके पछाडि चाहिँ अब के गर्ने त भनेको छ नि, मसिनले त के गर्छ, एनएफएले त के यो ल्याङ्ग्वेज एक्सेप्ट गर्छ कि यो ल्याङ्ग्वेज एक्सेप्ट गर्छ, एकैचोटि दुईटा गर्दैन, दुईटा मात्रै एउटा गर्छ भने चाहिँ अब त्यो केसमा चाहिँ हामी यो दुईटालाई मर्ज गर्न सक्छौँ है। अब मर्ज गर्दा चाहिँ के गरिदिने त भन्दाखेरि चाहिँ हामीले अब इएनएफएको कन्सेप्ट चाहिँ के लगाएको भने एउटा इनिसियल स्टेट राखिदिएको, त्यसलाई चाहिँ मैले क्यू मात्रै भनेर भनिदिएँ है त। यसमा चाहिँ के गर्यो भने इनिसियल स्टेटबाट इन्टी लिएपछि चाहिँ कता जाने भन्ने डिसिजन लिने के। अब इनपुट चाहिँ मानौ मेरो ए भन्ने इनपुट आएछ भने सुरुमा म डब्लुमा चाहिँ इम्टी पठाइदिन्छु। अब यहाँबाट चाहिँ म डिसिजन लिन्छु त्यो अघिको एनएफए 1 तिर मुभ हुने कि अथवा एनएफए 2 तिर मुभ हुने भन्ने डिसिजन लिइदिन्छु क्या। सो क्यू नोट आफ्नो हिसाबले म क्यू भन्ने स्टेटबाट इम्टी लिएर म यता पनि ट्रान्जिट गर्न सक्छु। अघि हामीले बनाएको L1 हैन, यहाँ हामीले के बनाएको थियो, Q1 मा A, B, त्यसपछि यता पनि A, B लिएर Q2, अब त्यो नाम चाहिँ के छ अघि त्यही अनुसार राख्नु है, त्यो मिलाऊ, त्यो केही फरक परेन, नामै हो, नोटेसन मात्रै हो। यति थियो भने अर्को के हुनसक्छ, यसमै इम्टी लिएर म अर्को मसिनमा पनि जान सक्छु। यहाँबाट ए लिएर यता आएर Q4 बनाइदिउँ यसलाई गरेर यसमा ए घुमाइदिएँ। सो अब मेरो इच्छा होइन, मेरोमा ए इनपुट आएछ भने म सुरुमा के गर्छु, क्यू भन्ने स्टेटमा इम्टी पठाउँछु। त्यसपछि के छ, यसको आधारमा चाहिँ ए भन्ने इनपुट भने त यो मुनिको मेसिनले गर्नु पर्दो रहेछ प्रोसेसिङ भने म कतातिर लाग्छु त Q3 तिर लाग्छु। अनि Q3मा ए लिन्छु, Q4मा जान्छु, ए लिन्छु, अनि Q4मै बसेर इनपुट स्ट्रिङलाई एक्सेप्ट गरिदिन्छु। अब मानौ मेरो इनपुट चाहिँ के आएको थियो त भन्दा एबी भन्ने इनपुट थियो अरे भनेदेखि के हुनु पर्यो, म क्यूबाट नै स्टार्ट गर्छु, स्टार्ट चाहिँ, तर त्यसमा इम्टी पठाउँछु। त्यसपछि अब म माथिको मसिनतिर ट्रान्जिट गर्छु, Q1 तिर लाग्छु, Q1मा ए पठाउँछु, Q1मै बस्दिन्छु, बी पठाउँछु, Q1मै बस्दिन्छु, मेरो इनपुट स्ट्रिङ एक्सेप्ट भइहाल्छ है। यति मात्रै गरे हो हामीले, बुझिन्छ। किनभने हामीलाई मसिनको नेचर कस्तो थियो त, दुईटा मध्ये एउटा ल्याङ्ग्वेजलाई मात्र एट अ टाइम दुईटा मध्ये एउटा ल्याङ्ग्वेजलाई एक्सेप्ट गराउनु छ, त्यही गरेको है, बुझ्यो। माथिकोमा बी मात्र के भन्यो, माथिल्लो केसमा बी मात्र एक्सेप्ट हुन्छ कि नै, इम्टी पठाएपछि बी मात्र गरेको, बी मात्रै एक्सेप्ट हुनु भएन पक्का है, बी मात्रै चाहिँ हुनु भएन। इम्टी मात्रै पठायो भनेदेखि हामी क्यू नट स्टेटमै बस्न सक्छौँ एसमा होइन।
यहाँबाट स्टार्ट गरेर क्यू नोटबाट इम्टी पठाएर क्यू नोटमै बस्ने त यो त हाम्रो इनिसियल उनी हो नि कुनै ट्रान्जिसन नगर्न त पाइन्छ नि इएनएफए को अर्थ के हो भने एनएफए विथ ई ट्रान्जिसन भनेको चाहिँ एम्टी लिएर यु क्यान हेभ नो ट्रान्जिसन त्यो अहिले पछाडि डेफिनेसनमा पनि आउँछ हैन या त यु क्यान हेभ नो ट्रान्जिसन अर यु क्यान हेभ वान अर मोर ट्रान्जिसन हो क्या त्यसको अर्थ क्यू नटमै बी यहाँ क्यू भने फर्स्ट इनपुट त कहाँ जान्छ भने त क्यूमा मेरो इनपुट बी हो भने चाहिँ फर्स्ट इनपुटमा बीमै पठाइदिन्छ के अरे क्यूमै पठाइदिन्छ सो क्यूमै बी पठाउनु त अप्सन नै छैन भनेमा हामी कहाँ पुग्छौँ कुनै एउटा नोन के भन्छ अनडिफाइन्ड स्टेटमा पुग्छौँ सो मेरो इनपुट चाहिँ त्यहीँ ड्रप हुन्छ क्या किनभने यो होल मसिनको लागि स्टार्टिङ स्टेट त कुन हो मेरो लागि क्यू हो नि त Q1 र Q3 त होइन होल मसिनको लागि L1 को लागि मात्रै हेर्यो भने Q1 इज द इनिशियल स्टेट L2 लाई मात्रै प्रोसेस गर्ने बेला अघि NFA2 हेर्यो भने Q3 इज द इनिशियल स्टेट हैन NFA1 हेर्यो भने Q1 इज द इनिशियल स्टेट बट कम्बाइन NFA एज अ होल हेर्यो भने चाहिँ इनिशियल स्टेट भने त Q हो सो Q मा चाहिँ म B नै पठाइदिन्छु B पठाउँदा कहीँ जान सकिदैन अनडिफाइन्ड स्टेटमा जान्छ भने त्यो स्ट्रिङ रिजेक्ट भयो भन्ने बुझिन्छ के है ENFA को डेफिनेसनले चाहिँ के भन्छ भने इम्टीबाट कुनै ट्रान्जिसन नगर्ने कि एउटा ट्रान्जिसन गर्ने कि एउटा भन्दा बढी ट्रान्जिसन गर्ने भनेर भन्छ है बुझिन्छ बी चाहिँ त्यहीँनिर ड्रप हुनै पर्छ किनभने हामीलाई प्याटर्न के छ क्वेसनमा यस्तो भएको खण्डमा है बी को क्लोजर ए को क्लोजर भयो भनेदेखि चाहिँ बी मात्रै एक्सेप्ट हुन सक्थ्यो तर अहिले त के छ बी ए को होल क्लोजर हो नि त भनेपछि यसले बी मात्रै पठाउँदा एक्सेप्ट गर्नु हुँदैन त्यही भएर इनिशियल स्टेटमा बी मात्रै पठाउँदा यहीँ ड्रप हुन्छ है बुझ्या हो यो कसले सोधेको यो क्वेसन मैले अघि नाम चाहिँ हेर्न सकेन राजनले सोधे बुझे राजन ल अहिलेको क्वेसन पनि गर है यति नै हो अरूहरूले पठाएको छैन जस्तो छ है अञ्जनले नै हो लास्ट पठाएको सबैले गर्यो यो त सजिलै छ सेकेन्डको क्वेसन त अहिले दिएको क्वेसन त यो मेटाइदिए राजन मेटाउँदा हुन्छ ल यो अहिलेको क्वेसनको लागि चाहिँ हेरौँ अहिलेको क्वेसनमा चाहिँ हाम्रो के हुन्छ भनेको छ मिनिमम इनपुट कुड बी एए त्यसपछि के हुन सक्ला एएबी बीएए अथवा एए हैन बीबी यस्तोमा एन्ड हुन पनि त सक्छ नि त हैन सब स्ट्रिङ आउनुपर्छ भनेको छ केमा स्टार्ट हुन्छ केमा एन्ड हुन्छ त भनेको छैन सो यो इनपुट पनि एक्सेप्ट हुन पाइएला अनि बीएएबी पनि एक्सेप्ट हुन पाइएला बीए बीबी पनि एक्सेप्ट हुन पाइएला है सो भनेपछि हामीले चाहिँ के गर्नु पर्यो त भन्दा यो चाहिँ इनिशियल मिनिमम कन्डिसन हामी पहिला हेरौँ मिनिमम कन्डिसन चाहिँ के छ त भन्दा कुनै पनि इनिशियल स्टेटबाट हैन इनपुट ए लिएर इन्टरमिडिएटमा जानु पर्यो त्यहाँबाट फाइनल ए लिएर फाइनल स्टेटमा जानु पर्यो हो यति हो मिनिमम यसको लागि भने अब यो खालको सिचुएसन भयो भने के हुनु पर्यो त एबाट अगाडि ट्रान्जिट गरेर उता गएको छ भने बीमा गएर एन्ड हुनु पर्यो सो यहाँनिर बी हामीले घुमाइदिन सक्छौँ अब यो वाला कन्डिसन भयो भने त यहीँ बीबाट पहिलो इनपुट नै बी हुनु पर्यो भनेपछि के हुन सक्ला बीलाई हामीले यहाँ पनि घुमाइदिन सक्लौँ सो त्यो गर्यो भने के हुन्छ हेर त बीए बी पनि एक्सेप्ट हुने भयो भने अब एएबी पनि के हुन्छ एए जतिवटा बी आए पनि यहाँनिर एक्सेप्ट हुने भयो भने अब बीए अनि बिचमा बीएए धेरैचोटि आइरहेको छ भने के हुन सक्ला त भने त अब जस्तै यो इनपुट बनाएको छ हामीले भनेदेखि बी ए गरेर ट्रान्जिट गर्यो भने त बिचमा त बी त हामीले घुमाएको छैन भने चाहिँ हामी के गर्न सक्छौँ एलाई यहाँ पनि राखिदिन सक्छौँ नि हैन यहाँ पनि राखिदियो भने के हुन्छ र त पहिलो इनपुट बी रिड गरेर हामी क्यू नटमै बस्छौँ र दोस्रो ए रिड गरेर हामी क्यू नटमै बस्न सक्छौँ नि त ट्रान्जिट गरिहाल्नु पनि नेसेसिटी भएन हैन अनि त्यो भएपछि के हुन्छ थर्ड बी आयो भने यहीँ बस्छ अनि फोर्थ बी आउँदा बल्ल ट्रान्जिट गर्छ अनि बल्ल फिफ्थ ए आएर ट्रान्जिट गर्छ अनि जतिवटा बी आए पनि यहीँ बस्दिन्छ ठिक छ सो यहीँ हामी बीए पनि घुमाउन पायौँ भने अब यता पनि यस्तै सिचुएसन हुन सक्ला नि हैन एए लिएर जस्तै अब एएबी आइदियो यस्तो खालको सिचुएसन आयो भने त यो पनि त एक्सेप्ट हुनु पर्यो भने ए लिएर ट्रान्जिट गरेर Q2 मा पुगिसके पछाडि त बी मात्रै राखिदियो भने त फेरि ए आयो भने के गर्ने सो त्यसको लागि पनि हामी के गर्न सक्छौँ ए लाई पनि यहीँ घुमाइदिन सक्छौँ त्यो भयो भने के हुन्छ अब ए आएर Q2 मा जान्छ त्यसपछि बीएबी जेसुकै आए पनि जस्तो सुकै पछाडिको सिक्वेन्स आयो नि के हुन्छ त्यो पनि एक्सेप्ट हुन्छ सो यति गर्यो भने हाम्रो अब सबै खालको
इनपुट जसमा चाहिँ ए टुगेदर आउँछ त्यो चाहिँ एक्सेप्ट हुन्छ है बुझिन्छ यसमा कसैलाई के प्रब्लम छ सबैले बुझेको हो यो बुझ्यो म्याम सौगतले फेरि पठाएको अब अर्को एउटा क्वेशन लेख त लास्ट क्वेशन construct a NFA लेख्दिन्छ है construct a NFA for strings over 0,1 that contains substring 0110 or 1001 सौगतको अहिले चाहिँ ठिक छ है सौगत मिलेछ अहिले चाहिँ पछिको चाहिँ ल यो अहिलेको क्वेशन नम्बर 8 मा हामीलाई के बनाइछ भने NFA for string over 0,1 बनाउनु पर्यो that contains substring 0110 or 1001 भनिन्छ यसको अर्थ के भयो यसले कस्तो खालको इनपुट स्ट्रिङ एक्सेप्ट गर्ने भयो त भन्दाखेरि वी अघि हाम्रो क्वेशन नम्बर तिमीहरूले 6 मा गरेको थियो नि L1 or L2 भने जस्तै भयो है के छ भने तिम्रो NFA ले कि त यस्तो खालको स्ट्रिङ एक्सेप्ट गर्छ जसमा 0110 एज अ सब स्ट्रिङ आएको हुन्छ कि चाहिँ भने यस्तो खालको इनपुट एक्सेप्ट गर्छ जसमा 1001 एज अ सब स्ट्रिङ आएको हुन्छ बोथ टुगेदर आउनुपर्छ भन्ने इज नट नेसेसरी द्याट मिन्स मिनिमम स्ट्रिङ्स भनेको W भने के हुनसक्छ कि त उसले 0110 लाई मात्रै प्रोसेस गर्छ हो कि 1001 लाई मात्रै प्रोसेस गर्छ अथवा इनपुट स्ट्रिङ जसमा 0110 और 1001 एज अ सब स्ट्रिङ आएको हुनु पर्यो सो यो भनेको मानौ यो केसको लागि इनपुट कस्तो हुन सक्छ 00110 मेबी 101 यो भयो भने के भयो हेर त 0110 एज अ सब स्ट्रिङ आयो हो अब यो बिचतिर आयो सुरुमै पनि आउन सक्ला 110 गरेर 0 मा गएर एन्ड पनि हुँदैन सक्ला यसमा पनि सब स्ट्रिङ टुगेदर आएको छ हैन अब एन्डिङ तिर पनि आउन सक्ला 10 अनि 1 अनि 0110 गरेर पनि आइदिएला त्यो भयो भने एन्डिङ तिर त आएकै हो हैन यो हुन सक्ला अथवा यो खालको सब स्ट्रिङ आएको स्ट्रिङ पनि हुन सक्ला मानौ 01001 0 यो भयो नि के भयो बिचतिर आयो अथवा बिगिनिङमा हैन 1001 अनि 00 तीनटा 0 त्यो भए पनि सब स्ट्रिङ टुगेदर आयो अब एन्डिङ तिर आयो भने 0101 001 तिर गरेर यसरी पनि आउला मैले भन्नुको अर्थ के भयो त तिम्रो NFA ले यस्तो खालको स्ट्रिङ एक्सेप्ट गर्नु पर्यो जसमा या त 0110 एज अ सब स्ट्रिङ आएको हुन्छ या चाहिँ भने 1001 एज अ सब स्ट्रिङ आएको हुन्छ दुईटै सँगै आउनु पर्छ इज नट नेसेसरी है इज नट नेसेसरी भनेको छु मैले सो गरौँ त यसको लागि ट्राई गरौँ त
म्याम यसमा त्यो अघि त्यो ए को गरेको छ नि हजुर हजुर त्यो हजुर सुरुको र सेकेन्डको त्यस्तै गर्यो भने दुइटालाई मर्ज गर्ने होइन र त्यो गर्न नि पाइन्छ जसरी गर्ने पारि इएनएफए को टेक्निक पनि लगाउन सक्छ तर यसमा इएनएफए नलगाए पनि गर्न सकिन्छ विच एभर वेबाट किनभने म्याम के भनेको छ भने एनएफए को केसमा एउटै इनपुटबाट मल्टिपल ट्रान्जिसन त पोसिबल छ होइन त्यो भएको भएर इएनएफए को कन्सेप्ट लगाए पनि हुन्छ नभए नलगाए पनि यसमा गर्न चाहिँ सकिन्छ मेरो त पठाउनै मिल्दैन कसको हो हेर्दिनु न म्याम लुसन नट परमिटेड लुसनको के भन्छ भयो नट परमिटेड र मैले त भन्छ सबैलाई ऊ बनाएको छु बनाउनु त के भन्छ प्रेजेन्टरै बनाए एकचोटि एकचोटि पसला म जोइन गरेर मात्रै हुन्छ। होइन ट्राई मैले गर्छु ल गरिरहेको त्यही गरेँ अब मैले मोबाइलबाट र लुसनको ल्यापटप होइन दुइटैबाट चाहिँ भएन तर मेसेजमा त पठाउन त गाह्रो नहुनु पर्ने होइन खै उता स्क्रिन सेयर गर्नलाई पो प्रेजेन्टर हुनुपर्छ च्याट खै गर्नलाई त फरक पर्दैन नट परमिटेड भनेर आइरहेछ म्याम खै ए तिम्रो एटेन्डी नै छैन रहेछ क्रस आइरहेछ तिमीमा त यहाँ मेरो पनि त्यस्तै भइरहेछ। चेन्ज गर्ने ओहोमा चेन्ज गर्छ है खै त कहाँबाट यताबाट भन्दा यताबाट चाहिँ म्यानेज गर्नु पर्यो तिमीबाट चाहिँ ठिकै छ त तिम्रो मेम्बर नै छ अझै आएको छैन म्याम आउँदैछ होइन प्रेजेन्टर त भइसक्यो ऊ पार्टिसिपेन्ट नै होइन भने देखाइरहेको थियो क्या ल मलाई हेप्दियो म्याम मलाई टिम्सले मेरो पनि त्यस्तै हुन्छ कसको रे विशालको नट परमिटेड भन्दै देखाउँछ विशालको हो ए मेक एन अटेन्डी त मैले यहाँ गरिसकेँ पार्टिसिपेन्ट रोल डिटरमाइन्स वेदर दे क्यान सेयर कन्टेन्ट चेन्ज पनि गर्यो होइन चेन्जिङ रोल्स भनेर त देखायो तर आई डोन्ट नो के भयो अहिले। तिमीहरूको एड गर्दाखेरि यो टिम बनाउँदाखेरि चाहिँ आइटीबाट बनाएको हो सायद केही सेटिङमा भएको थियो कि नभए एकचोटि यहाँ भएन भने आइटीको सरलाई भन्नु पर्ला यहाँबाट मिलेन भनेदेखि चाहिँ उताबाट त अप्सनै छैन रहेछ मिटिङ्सको च्याटमा मात्र पठाउन मिल्छ अनि त्यसपछि जेनरलमा मिल्दैन न टिम्सकै च्याटमा बाहिर पठाइदेऊ न त बाहिर पर्सनल्ली पठाइदेऊ न मलाई यसमा नपठाएर यदि आइरहेको छैन भने होइन विशालको नि त्यही भयो भने है मेक एन अटेन्डी चेन्ज त गरेँ मैले चेन्जिङ रोल्स भनेर त भन्यो एकचोटि ट्राई गर त भएन भने चाहिँ मलाई त्यो पर्सनल च्याटमा पठाइदियो नि त्यहाँबाट पर्सनल च्याट पनि पठाउनु मिल्छ नि हेर्नुभन्दा म मोबाइलबाटै हेर्छु मलाई मोबाइलमा सजिलो लाग्छ ल केशवको ठिक छ महेशको पनि ठिक छ ल जेनेटले चाहिँ इएनएफए को कन्सेप्ट लगाएर रहेछ होइन द्याट अल्सो वर्क्स ठिक छ कसले मेसेज गर्दा मुनाको पनि ठिक छ सबलको पनि ठिक छ राजनको पनि ठिक छ है अब यो त अब सबैले लगभग मिलायो है अब त कन्सेप्ट थाहा भयो निकलको पनि ठिक छ सौगतको पनि ठिक छ मन्त्राको पनि ठिक छ ल
ल लुसनहरूको एकचोटि ट्राई गरेर त विशाल के भन्छ? त्यो त्यस्तै आउँछ म्याम, तर सबलको जस्तो छ म्याम मेरो पनि। लाइक पर्सनल च्याटमा पनि गर्नु मिलेन? ए त्यो त पर्सनली पठाएको छैन, पठाउनु मिलेन? त्यो त पठाएको छैन। नेक्स्ट टाइमदेखि एकचोटि पर्सनल ट्राई गर, अनि त्यो गर्दा नि भएन भने चाहिँ अनि अब आइटीको सरसँग एकचोटि कन्सल्ट गर्नु, किन टिम चाहिँ उहाँले बनाएको कि प्रिभिलेजहरू चाहिँ त्यो रोल्सहरू चाहिँ उहाँले गरेर हामीले क्यालेन्डर मात्रै बनाएको हो। त्यही भएर नभए उहाँसँग कन्सल्ट गर्नुपर्छ। ल सागरको पनि ठिक छ है। सो दुईवटा अप्सन छ है यसमा गर्नको लागि, या त तिमीहरू इएनएफएको अप्सन पनि चुज गर्न सक्छ अथवा चाहिँ नर्मल्ली इएनएफए नगरिकन पनि गर्न सक्छ होइन। यहाँमा सोल्युसन एउटा चाहिँ गरिदिन्छु। यहाँ बस टाइम त सिद्धो, एक पिरियडमा त केही भ्याउँदैन। के भइरहेको फेरि? ल म यतैबाट देखाइदिन्छु ल, यहीँबाट खोलेर। एउटा चाहिँ मुनाको यसमा हेर त, यो सोल्युसनमा के भनेको छ भने कि त हामीले 0110 एक्सेप्ट गराउनु पर्यो कि चाहिँ 1001 एक्सेप्ट गराउनु पर्यो। त्योभन्दा बेग्लै चाहिँ के हुनसक्छ, 0 र 1 बाट स्टार्टिङ भएर 0110 बिचमा आएर पनि हुनसक्छ, अथवा एन्डिङमा 0110 आउन सक्छ, अथवा स्टार्टिङमा 0110 आउन सक्छ। र बिचतिर आयो भने चाहिँ अगाडि पनि 01 को कम्बिनेसन, एन्डमा पनि 01 को कम्बिनेसन हुन सक्छ नि त होइन। त्यो भएको हिसाबले चाहिँ इनिसियल स्टेटमा पनि 01 घुमाइदियो र फाइनल स्टेटमा पनि 01 घुमाइदियो भनेदेखि चाहिँ त्यसले के गर्छ त, 0110 आयो भनेदेखि त 0110 मै एन्ड भयो क्यू फोरमा गएर। 1001 आयो भने पनि क्यू नटबाट 1 लिएर 1001 गएर क्यू फोरमा गएर एन्ड भयो। तिनीहरू मात्रै आएको खण्डमा। अब यो बिचमा आयो भने अगाडि 01 को एनी कम्बिनेसन आयो पनि क्यू नटमै घुम्ने भयो एन्ड, अनि एन्डतिर हाम्रो 0110 अथवा 1001 आएर एन्ड हुने भयो होइन। 0110 अथवा 1001 बाट बिगिन गरेर त्यसपछि चाहिँ 01 को एनी कम्बिनेसन आछ भने पनि बिचमा एन्ड हुने भयो होइन। 0 र 1 को लिडिङमा, 0 र 1 को ट्रेलिङमा एनी कम्बिनेसन आएर बिचतिर चाहिँ हाम्रो सब स्ट्रिङ आयो भने पनि यतिले एक्सेप्ट हुने भयो। सो यस्तो पनि गर्न सकिन्छ है, एउटै फाइनल स्टेटमा पनि गर्न सकिन्छ। अब कतिजनाले के गरेछ, सेपरेट फाइनल स्टेट पनि बनाएको छ। जस्तै सबलले के गरेछ हेर त, सेम कुरा नै हो होइन। लिडिङको लागि उसले इनिसियल स्टेट सेम बना जस्तै गरेर इनिसियल स्टेटमा चाहिँ 01 घुमाउँदाखेरि के हुन्छ, माथिको लागि पनि 0110 को केसमा पनि अगाडि 0 र 1 को एनी कम्बिनेसन आयो भने क्यू नटमै बस्छ। तलको केसको स्ट्रिङको लागि पनि इनिसियल कन्डिसनमा 0 र 1 आयो भनेदेखि क्यू नटमै बस्दिन्छ भने फाइनलमा इनपुट फाइनल चाहिँ उसले के गरेछ, स्टेटहरू चाहिँ दुईटा डिस्क्रिट बनाएको छ, फरक फरक फाइनल स्टेट बनाएको छ। अब 1001 चाहिँ बिचमा आएर अगाडि 10 र 01 को कम्बिनेसन आयो भने ट्रेलिङमा Q8 मा हुने भयो। माथिको केसमा Q4 मा पछाडिपट्टि जति पनि 10 को कम्बिनेसन आयो यसमा बस्ने भयो। सो हामीले फाइनल स्टेट एउटै राखेर अघि मुनाले गरे जस्तो पनि गर्न सकिन्छ, अथवा फाइनल स्टेट दुईटा राखेर सबलले गरे जस्तो पनि गर्न सकिन्छ। अर कसैले एनएफए को कन्सेप्ट पनि, सरी इएनएफए को कन्सेप्ट पनि लगाएको छ। जस्तै तिम्रो यहाँ साथीले अलिकति सिधा भएको होला देख्नुहुन्छ है म्याम। त्यो अघिको छ नि, त्यो एम्टी राखेर गरेको छ नि कसैले, त्यो अनि क्लोजर नराखिकन त्यो गर्न मिल्छ? त्यो क्लोजर नभइकन के चाहिँ भन त, यो वाला त्यो क्लोजर नराखे पनि यस्तो हुन्छ कि प्रोसेसिङ कसरी हुन्छ भने, यहाँ मैले लेख्नै मिलेन। जस्तै एउटा इनपुट चाहिँ के इनपुट लियो त, 0110 इनपुट लियो भने क्यू नटमा इम्टी पठाएर चाहिँ पहिला कहाँ जान्छ, Q1 तिर जान्छ क्या। सो त्यो इएनएफए राख्नु भनेको क्लोजरसँग त्यसको केही मतलबै छैन। हामीले क्यू नटलाई पनि फाइनल स्टेट बनाएको भए चाहिँ समस्या हुन्थ्यो। क्यू नटलाई उसले फाइनल स्टेट बनाएको छैन नि त। त्यसको अर्थ के हो त, क्यू नटमा चाहिँ उसले इम्टी लिएर ट्रान्जिट गर्न पाउँछ भने मात्रै हो क्या। सो इफ 0110 इज योर इनपुट, देन 0110 को अगाडिपट्टि एउटा एम्टी छ भन्ने मात्रै बुझ्यो, अरू केही पनि होइन। उसले यहाँ क्यू नटलाई फाइनल स्टेट बनाएको भए चाहिँ समस्या हुन्थ्यो। बुझ्या हो? बुझेँ मैम। है त्यो हो, तिमीहरू कन्फ्युज भयो भने क्लोजर भएको खण्डमा चाहिँ यो इनिसियल स्टेट हेज टु बी योर फाइनल स्टेट। इम्टी लिने बित्तिकै फाइनल स्टेटमा जानु पर्यो होइन। त्यो भएपछि चाहिँ अब त्यसको लागि के पनि सकिन्छ भने मेरो इनिसियल स्टेट नै फाइनल स्टेट हो त्यसरी मान्छौ भनेदेखि यहाँ क्यू नटबाट इम्टी लिएर Q1 लाई फाइनल बनाइदियो भने पनि खास प्रब्लम त सल्भ भइहाल्छ होइन। तर अहिले क्लोजर छैन, त्यो क्लोजर छैनको अर्थ मेरो इनिसियल स्टेट त फाइनल स्टेट हुनु पर्दैन भनेपछि इनिसियल स्टेटबाट इम्टी लिएर अर्को स्टेटमा गएको जस्तो मात्रै भयो क्या। सो त्यही भएर यो रङ छैन। ल अब बुझ्यो है, अब गर्न सकिन्छ होइन एनएफए?
सकिन्छ म्याम। म्याम सकिन्छ क्लोजर है। दियो अब भने नेक्स्ट एक्सेप्ट हुने हो? बुझेन मैले के भने। क्लोजर दियो भने मात्र इम्पिटी एक्सेप्ट हुने हो भने? क्लोजर छ भनेदेखि मात्रै मिनिमम इनपुट चाहिँ के हुन्छ त इम्टी हुन्छ। सो मिनिमम इनपुट इम्टी छ के बोला मैले, मिनिमम इनपुट चाहिँ इम्टी छ भनेदेखि चाहिँ तिम्रो इनिसियल स्टेट नै फाइनल स्टेट हुनुपर्छ। किन त इम्टी इनपुट लिएर तिमी के गर्नुपर्ने हुन्छ, फाइनल स्टेटमा जानुपर्ने हुन्छ। तर यस्तो पनि हुन सक्छ है, यहाँ जस्तै इएनएफओको हकमा चाहिँ के पनि हुनसक्छ भने, जस्तै मेरो यो क्यू नट भयो होइन, हामीले के भनेको छ मिनिमम इनपुट चाहिँ इम्टी छ भने त्यसलाई एक्सेप्ट गर्न अहिलेसम्म हामीले के माने हो, जब हामीसँग एप्सिलन ट्रान्जिसन थिएन भनेदेखि के हुन्थ्यो भनेदेखि मेरो त पहिलो इनपुट यहाँबाट इम्टी लिने बित्तिकै फाइनलमा जानुपर्छ, त्यही भएर यसैलाई नै फाइनल बनाउनु पर्छ भन्ने अब्लिगेसन थियो। तर इएनएफए छ भने चाहिँ मेरो इनपुट इम्टी हो भने पनि क्यू नट भने इनिसियल स्टेटबाट इम्टी लिएर यहाँ जान त म सक्छु नि, यो फाइनल स्टेट हो भनेदेखि यो पनि त एक्सेप्ट भयो के हो नि त, इनिसियल स्टेटबाट इम्टी लिएर फाइनल स्टेटमा गयो। सो दुईटा अप्सन, वेन यु हेभ इएनएफए भन्ने कन्सेप्टै छैन भने चाहिँ इम्टीलाई एक्सेप्ट गराउन यही नै तिम्रो के हुनु पर्यो, दिस इज द ओन्ली अप्सन। इएनएफए छ भने चाहिँ इम्टीलाई नै एक्सेप्ट गराउनु पर्ने छ भने पनि क्यू नटबाट इम्टी लिएर अनि यहाँनिर फाइनल स्टेट भए पनि भयो क्या। इएनएफएले चाहिँ हामीलाई त्यो मद्दत गरे हो क्या। इएनएफएको अर्थ चाहिँ इम्टी लिएर नै ट्रान्जिट गर भन्ने हो। जब हामीसँग इएनएफए डिएफएको केसमा यो गर्नै सकिँदैन, किनभने डिएफएमा त एप्सिलन ट्रान्जिसन हुँदैन। सो डिएफएको केसमा चाहिँ यही गर्नु पर्यो। तर एनएफएको केसमा चाहिँ यो गरे पनि हुन्छ अथवा इएनएफए युज गरेर इम्टी लिएर ट्रान्जिट गरे पनि हुन्छ क्या। एनएफएमा चाहिँ त्यो एउटा एडेड एडभान्टेज भयो होइन ट्रान्जिसन गर्नलाई। सो यो एक्सेप्ट गराउन देखाउनको लागि एनएफएको केसमा चाहिँ तिमीले यो गरे पनि हुन्छ अथवा यो गरे पनि हुन्छ। डिएफए हो भने चाहिँ यही नै गर्न पर्यो, द्याट इज द ओन्ली केस। बुझ्यो? बुझेछ? बुझ म्याम। बुझ्यो भने अब टाइम पनि सिद्धियो, आजलाई यति नै गरौँ, नेक्स्ट क्लासमा अगाडि बढौँला।